फाइनली मोटोरोलाले नेपालमा एउटा चाहिँ नयाँ फोन चाहिँ लन्च गरेको छ, मोटो G22। यो फोनको प्राइस चाहिँ 4G प्लस 128GB को 22,499 रहेको छ। त आजको भिडियोमा यसकै बारेमा चाहिँ कुरा गर्नेछौँ, यो फोनको स्पेक्स के कस्तो छ त आजको भिडियोमा चाहिँ डिस्कसन चाहिँ गर्नेछौँ। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई तपाईँ अन्त्यसम्म समय हेर्नु होला। त ओके आउनुहोस् त आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँसँग सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँले च्यानललाई सब्सक्राइब गर्नु होला एन्ड बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा सिलेक्ट गर्दा त्यसले के हुन्छ कि नयाँ नयाँ टेक्निकल भिडियो जिक्नु फ्रेसनहरूले चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुनेछ। मोटोरोला G22 डिजाइनको बारेमा चाहिँ कुरा गर्ने हो भने हुन त ब्याक प्यानल चाहिँ प्लास्टिकले बनेको छ, यदि तपाईँले चाहिँ यहाँ हेर्नुहुन्छ भने ग्लास जस्तै यहाँ चाहिँ फिल हुन्छ। फ्रन्टमा चाहिँ पञ्च होल डिस्प्ले छ भने साइड साइडमा बेजल्सहरू चाहिँ ठिक ठिकै रहेको छ, बट लुक्स वाइज धेरै राम्रो छ। त्यस्तै यहाँ चाहिँ डिस्प्लेको बारेमा चाहिँ कुरा गर्ने हो भने 6.5 इन्चेसको आइपिएस एलसिडी एचडी प्लस डिस्प्ले रहेको छ, 90Hzको रिफ्रेस रेट र सेम प्राइसमा अरू अरू ब्रान्डहरूले तपाईँले चाहिँ एमोलेड डिस्प्ले चाहिँ दिने गर्छ, तर मोटोरोलाले चाहिँ आइपिएस एलसिडी डिस्प्ले दिएको छ। त्यस्तै थिकनेस चाहिँ 8.5mm र यो फोनको वेट 185 ग्राम्स रहेको छ। र यहाँ चाहिँ बिल्ड क्वालिटीको यहाँ कुरा गर्ने भने फ्रन्टमा चाहिँ ग्लास रहेको छ, यो फोनको ब्याक र फ्रेम चाहिँ प्लास्टिकले बनेको छ। यहाँ ब्याक प्यानल हेर्नुहुन्छ भने प्लास्टिक तपाईँले चाहिँ फिल हुँदैन, लाग्छ कि ग्लासको युज भएको छ ब्याक प्यानलमा। र क्यामेराको कुरा गर्नुपर्दा पछाडिपट्टि चाहिँ 4 वटा चाहिँ क्यामेरा रहेको छ। प्राइमरी क्यामेरा चाहिँ 50 मेगापिक्सलको प्लस सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको 2 वटा क्यामेरा रहेको छ म्याक्रो एन्ड डेप्थ। र ब्याक क्यामेरामा तपाईँ चाहिँ एचडिआर पेनोरामाहरू चाहिँ पाउनुहुनेछ भने 1080x30fpsमा चाहिँ भिडियो चाहिँ सुट गर्न सक्नुहुनेछ। र फ्रन्ट क्यामेरा चाहिँ 16 मेगापिक्सलको रहेको छ र फ्रन्ट क्यामेरामा पनि एचडिआर रहेको छ र 1080x30fpsमा चाहिँ फ्रन्ट क्यामेराबाट पनि चाहिँ भिडियो चाहिँ रेकर्ड गर्न मिल्छ। साउन्ड सेक्सनको कुरा गर्नुपर्दा 3.5mmको हेडफोन जायक रहेको छ भने सिङ्गल स्पिकर रहेको छ। यसैमै प्राइसमा अरू अरू ब्रान्डहरूले स्टिरियो स्पिकर पनि दिने गर्छ, तर मोटोरोलाले चाहिँ सिङ्गल स्पिकर दिएको छ। र नर्मल युजेसमा युज हुने चाहिँ सबै सेन्सरहरू रहेको छ, साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर, फेस अनलक, एक्सिलेरोमिटर, जाइरो, प्रोक्सिमिटी, कम्पास इत्यादि सेन्सरहरू यो फोनमा चाहिँ एभाइलेबल छ। ब्याट्रीको कुरा गर्नुपर्दा 5000mAh को ब्याट्री छ भने 20W को फास्ट चार्जर बक्समा मिल्नेछ र USB टाइप सी रहेको छ। र मोटोरोलाले चाहिँ ग्लोबली मार्केटमा चाहिँ 15W को चार्जर चाहिँ बक्समा दिएको थियो, तर इन्डिया र नेपालमा चाहिँ 20W को चार्जर चाहिँ दिएको छ। अब यहाँ चाहिँ प्रोसेसर्सको कुरा गर्नुपर्दा मिडियाटेक हेलियो G37 12nm बेस भएको एउटा प्रोसेसर हो। यो प्रोसेसरबाट यदि राम्रो पर्फर्मेन्स यदि एक्सपेक्ट गर्नुहुन्छ भने यो फोन तपाईँको लागि चाहिँ छैन। राम्रो पर्फर्मेन्स र गेमिङमा पक्कै यो फोनले तपाईँले चाहिँ डिसपोइन्ट गर्नेछ। र यसको कुरा गर्नुपर्दा एन्ड्रोइड 12 रहेको छ, मोटोरोलाको फोनहरू चाहिँ स्टक एन्ड्रोइड हुन्छ त्यो तपाईँले चाहिँ थाहा नै होला। र सिपियु चाहिँ अक्टाकोर कटेक्स A53 रहेको छ। ओके अब यहाँ चाहिँ कनेक्टिभिटीको बारेमा चाहिँ कुरा गर्नेछ, डुअल ब्यान्ड वाइफाई, डुअल 4G BOLTE रहेको छ, वाइफाई कलिङ, ब्लुटुथ 5.0, 3.5mm हेडफोन ज्याक टाइप सी इत्यादि चाहिँ रहेको छ। र नेपालमा यो फोन चाहिँ 2 वटा चाहिँ कलरमा चाहिँ लन्च भएको छ, आइस ब्रेक ब्लू र सेकेन्ड रहेको छ कस्मिक ब्ल्याक। त्यस्तै प्राइसको बारेमा कुरा गर्नुपर्दा नेपालमा चाहिँ सिङ्गल बिरियनीमा फोन चाहिँ लन्च भएको छ, 4G प्लस 128GBको प्राइस है 22,499 रहेको छ र डेडिकेटेड एसडी कार्ड स्टोरेज पनि युज गर्न सक्नुहुनेछ। र यो फोनको प्राइस अलिकति चाहिँ महँगो रहेको छ, 21,000को रेन्जमा यदि यो फोन आएको भए चाहिँ राम्रो हुन्थ्यो। यदि यसको प्रोसेसर यदि हेर्नुहुन्छ भने G37Sमा चाहिँ प्रोसेसर दिएको र यो सेम प्राइसमा अरू अरू ब्रान्डहरूले भन्दा चाहिँ धेरै चाहिँ राम्रो फोनहरू चाहिँ दिने गर्छ, एमुलेट डिस्प्ले, राम्रो प्रोसेसर, स्टुडियो स्पिकर पनि दिने गर्छ। 22,500 यो तपाईँको बजेट छ भने कुनै अरू फोनतिर चाहिँ स्विच हुन सक्नुहुनेछ। त हस् त आजको भिडियो यति नै, यदि भिडियो तपाईँलाई राम्रो लाग्यो प्लिज चाहिँ लाइक गर्नु होला एन्ड तपाईँले आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्न चाहिँ नबिर्सनु होला। ओके थ्याङ्क्स फर वाचिङ एन्ड गुड बाई।